ओम श्री परमात्मने नमः। राधे राधे संपूर्ण भगवत भक्त मानवहरुमा राधे राधे। सन्चै हुनुहुन्छ? कहाँ कहाँ देखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। धेरै भक्तले निरन्तर कमेन्ट पनि गर्नुभएको छ, अत्यन्त साथ दिनुभएको छ, हामीलाई स्नेह गर्नुभएको छ, माया गर्नुभएको छ, त सबैप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। र धेरै भक्तहरूले युट्युबमा सहभागी पनि भन्नुभएको छ, अत्यन्त सुखद कुरा 62,000 भन्दा बढी सब्सक्राइबर हाम्रो युट्युबमा भइसक्नु भएको छ, 62,000 भन्दा बढी। त सम्पूर्ण हाम्रो 62,000 को एउटा टिम बनेको छ, एउटा परिवार बनेको छ। यहाँहरू पनि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने युट्युब सब्सक्राइब गर्नुहोला। ईश्वर कृष्ण महाराज नाम गरेको युट्युब छ र अहिले नयाँ पनि युट्युब प्रारम्भ गरिएका छन्। त्यो विषयमा मैले अन्तिममा जानकारी दिनेछु। आज भने मुक्तिनाथमा हुने कार्यक्रमको विषयमा जानकारी मैले यहाँहरूलाई दिँदैछु। यसपटक मुक्तिनाथको, कागबेनीको, अनि गलेश्वर धामको, गुप्तेश्वर गुफा, कुस्माको सबै दृश्यहरू घर बसी बसिकन सर्लक्कै दर्शन गर्न पाइने भएको छ है, दीप टेलिभिजनमा र युट्युबको माध्यमबाट। अहिलेको सोह्र श्राद्धमा जगन्नाथ फाउन्डेसनको तत्त्वावधानमा पूज्य श्रीवास कृष्णदास प्रभुजीको संकल्पमा मुक्तिनाथमा ऐतिहासिक कार्यक्रम हुँदैछ। सोह्र श्राद्धभरि मुक्तिनाथमा पितृमोक्ष यज्ञ हुँदैछ सोह्र श्राद्धभरि। र थुप्रै विद्वान ब्राह्मणहरू जाँदै हुनुहुन्छ। को को जाँदै हुनुहुन्छ भन्दा धर्मेन्द्र कृष्ण गुरु जाँदै हुनुहुन्छ, हाम्रो विद्वान गुरु हुनुहुन्छ। विष्णु भट्टराई गुरु जाँदै हुनुहुन्छ। त्यसपछि गएर हाम्रो दीपकिशोर गुरु जाँदै हुनुहुन्छ। त्यसपछि गएर हाम्रो आचार्यजी जाँदै हुनुहुन्छ। त्यसपछि हाम्रो सुरेन्द्र चालिसे गुरु जाँदै हुनुहुन्छ। पाँचजना ब्राह्मणले विधिवत रूपमा त्यहाँ पितृसूक्तहरू पाठ गर्नुहुन्छ ऐतिहासिक ढङ्गले भक्तहरू। र कथा प्रवचन पनि गर्ने, सङ्गीतमय कथा पनि गर्ने भनेर प्रभुजीले भने गर्नुभयो। म त यसपटक नजाने, रेस्ट गर्ने, बहुत लगातार कार्यक्रम धेरै भए त्यसैले म रेस्ट गर्छु है प्रभुजी भनेको थिएँ। होइन, आउनै पर्छ भन्नुभयो। र म पनि जाने भएँ अहिले अन्तिममा आएर है। हिजोसम्म पनि जाने तयारीमा म थिइनँ, आज अन्तिममा आएर चाहिँ जानु पऱ्यो। प्रभुजीले यस्ता ब्रह्मचारीजीले भनिसकेपछि, साधु सन्तले भनेपछि त्यहीमाथि फेरि अपरेसन भएर यहाँ अपरेसन गरेर पुरै त्यो काटेको छ, चिरेको छ, त्यही अपरेसन घाउ 3 दिनको दिन यहाँबाट हिँड्नु भएको। अपरेसन गरेको 3 दिनको दिन यहाँबाट चाहिँ मुक्तिनाथ जानुभयो। मलाई साह्रै स्नेह लाग्यो। अनि धाम बनाउनुको लागि, गुरुकुल बनाउनुको लागि, गुरुकुल बचाउनुको लागि उहाँ समर्पित भएर लाग्नुभएको छ भने, यदि म गएर कथा गर्दैमा नृसिंहधाम बन्छ भने म आउँछु प्रभुजी भनेर वचन दिएँ। र वचन दिएपछि यहाँहरूको बिचमा आएँ, किनभने म जहाँ जहाँ जाँदैछु त्यो सूचना त यहाँहरूलाई म दिनु पऱ्यो, परेन त घर बसी बसिकन सारा संसारका भक्तहरूलाई यसपटक मुक्तिनाथको महिमा, मुक्तिनाथको दर्शन, अद्भुत ऐतिहासिक दर्शन मैले गराउनेछु। त्यसैले जो जसले हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा गएर जय श्री मुक्तिनाथ लेखिदिनुहोस् त है। हुन्छ, सबैलाई जय श्री मुक्तिनाथ। कमसेकम 1008 को माला बनोस् भनेको, कम्तीमा 1008 कमेन्ट त्यहाँ पुगोस्। एउटैले 5 वटा गरे पनि हुन्छ, एउटै व्यक्तिले 11 वटा गरे पनि हुन्छ। जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ भनेर 11 पटक कमेन्ट गरे पनि हुन्छ। कम्तीमा 1008 को माला बनोस् कमेन्टको, मैले पनि 11 पटक गर्नेछु ल। त्यस कारणले यहाँहरू सबैलाई निवेदन छ, मुक्तिनाथबाट सोह्र श्राद्धभरि यहाँहरूले बिहानको 10 बजेबाट 1 बजेसम्म भव्य दर्शन, डाँडा काँडाहरू, हिमशृङ्खलाहरू, हामी त्यहाँ शालिग्राम खोज्छौँ। ल है आमाहरू, शालिग्राम भेटाएँ मैले, खोज्दा खोज्दै भेटियो भने देखाउने हो, पहिले खोजेर राखेर निकाल्ने होइन। एकदम त्यो सबै दृश्यहरू मैले यहाँहरूलाई सरलक्कै देखाउनेछु। यसपटकको सोह्र श्राद्धमा बिहानको 10 बजेबाट 1 बजेसम्म दीप टेलिभिजनभन्दा अन्त जाँदै नजानु। युट्युबमा पनि लाइभ हुन्छ, जसले विदेशमा हामीलाई हेर्दै हुनुहुन्छ यसै च्यानलको माध्यमबाट, जुनमा हेर्दै हुनुहुन्छ नि युट्युबमा ईश्वर कृष्ण महाराज नाम गरेको, यसबाट पनि लाइभ हुन्छ, दीप टिभीको युट्युबबाट पनि लाइभ हुन्छ, र अर्को राधे राधे नाम गरेको युट्युबबाट पनि लाइभ रहनेछ। त यहाँहरूले जसले विदेशबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले पनि मुक्तिनाथको दर्शनले मात्रै पनि, कागबेनी पनि, र प्रभुजीले के भन्नुभएको छ भने पितृसूक्त पाठ गराउने, मुक्तिनाथमा पाठ गराउने, त्यसपछि गएर कागबेनीमा गएर पितृको नाममा तर्पण गराउने ब्राह्मणद्वारा यहाँहरूको पितृको नाममा, त्यस्तो अद्भुत कार्यक्रम छ नि। त म चाहिँ प्रवचन गर्नको लागि जाँदैछु। यद्यपि म ईश्वर कृष्ण गयो भने चाहिँ विरोध गर्न सुरु हुन्छन्, सोह्र श्राद्धमा कथा गऱ्यो भन्ने पनि हुनसक्ला, तर सत्सङ्ग हो, सत्सङ्गात्मक रूपमा हामी त्यहाँ कथा गर्नेछौँ, चिन्ता नमान्नु होला। सोह्र श्राद्धमा विशुद्ध पितृकर्म नै गर्ने हो, पितृकर्म गर्नेहरूले हामीले विशेष गरेर कागबेनीमा त्यो व्यवस्थापन मिलाउने योजना गर्दैछौँ। त अहिलेको सोह्र श्राद्धमा जस्तो कि मैले भिडियो त बनाएर अस्ति राखिसकेको छु, सोह्र श्राद्धमा कसरी गर्ने, के गर्ने, कर्म कसरी गर्ने, तर्पण कसरी गर्ने, विदेशमा भएका भक्तहरूले कसरी तर्पण गर्ने, तर्पण गरेन, श्राद्ध गरेन, अथवा तर्पण मात्रै 2 मिनटमा लाग्छ, 2 मिनटमा तर्पण हुन्छ, त्यो त्यति मात्र पनि गरेन भने पितृहरूले फेरि भयङ्कर दुःख दिन्छन् नि,
त्यसैले सबैले विदेशमाका भक्तहरूले पनि मलाई अत्यन्त आनन्दको साथमा तर्पणादि कर्म गर्नुहोला, तिलाञ्जली दिनुहोला। जो नेपालमा हुनुहुन्छ यहाँले घर घरमै श्राद्धादि कर्महरू गर्ने र सम्भावना हुन्छ भने प्रभुजीको सङ्कल्पमा मुक्तिनाथमा हुँदै गरेको यस्तो ऐतिहासिक कार्यक्रममा सहभागी बन्ने है। र हामी अब भोलि यहाँबाट जाँदैछौँ काठमाडौँबाट मुक्तिनाथको लागि। प्रभुजीको टिम पुगिसक्यो, पुरै व्यवस्थापनमा लाग्नुभएको छ। र अलि यसपटक चाहिँ के भनेको छु भने कुनै टेन्ट नलगाउने, कुनै पण्डाल पनि नलगाउने, मुक्तिनाथ मन्दिरको अगाडिपट्टि सर्लक्क बसेर भगवान् मुक्तिनाथको काखमा बसेर कथा सुनाउने हो यहाँहरूलाई। यद्यपि पुरै डाँडा काँडा, पुरै त्यहाँ हिमशृङ्खलाहरू, त्यहाँ सबै शालिग्राम पर्वत हो नि त, त्यस्तो ठाउँमा गएर कथा भन्न पाउने भयो, यो भगवान् कति रमाइलो नि। त यहाँहरू सबैले कमेन्ट गर्नुहोस् है, जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। 11 पटक लेख्नुहोस्, मैले भनिसकेँ यो भिडियोमा कम्तीमा 1008 माला, कमेन्टको माला चाहिँ हुनु पऱ्यो, 1K भन्दा बढी कमेन्ट पुग्नु पऱ्यो सबैले। त म चाहन्छु मुक्तिनाथ भगवान्को चरणमा हुँदै गरेको यो ऐतिहासिक स्वरश्राद्ध कार्यक्रममा को पुण्य यहाँहरूलाई प्राप्त होस्, यहाँहरूलाई त्यो पुण्य प्राप्त होस्। त्यसैले पनि यहाँहरूलाई कुनै जानकारी अथवा कुनै जिज्ञासा, कुनै प्रतिक्रिया अथवा सहभागी बन्न चाहनुहुन्छ, ल है मेरो पितृको नाममा पनि पाठ गरिदिनु पऱ्यो प्रभुजी, ल है मेरो पितृको नाम चाहिँ यो हो, गोत्र यो हो, तिथि हो भनेर यहाँहरू कमेन्टमा पनि दिन सक्नुहुन्छ होइन। ल है म त विदेशमा छु, मैले श्राद्ध गर्न सकिनँ अथवा मैले तर्पण गर्छु विदेशमा, मेरो पितृको नाममा त्यहाँ ब्राह्मण भोजन गराइदिनु, अथवा मुक्तिनाथमा कागबेनीमा तर्पण ब्राह्मणद्वारा गराइदिनु, मेरो बुबा आमाको नाम यो हो, तिथि यो हो, पितृको नाम यो हो भनेर यहाँहरूले लेख्न सक्नुहुन्छ, कमेन्टमै लेखे पनि हुन्छ। सम्पूर्ण कुरा कमेन्ट हामी सर्लकै हेर्नेछौँ। त भक्त भागवतहरू, यो मैले अत्यन्त महत्त्वपूर्ण जानकारी यहाँहरूलाई बताएँ, मुक्तिनाथबाट यहाँहरूको घर घरमा पुग्ने हो, यहाँहरूको कोठा कोठामा पुग्ने हो टेलिभिजनको माध्यमबाट, युट्युबको माध्यमबाट। त्यसैले अहिलेको स्वर श्राद्ध अद्भुत हुँदैछ, अहिलेको स्वर श्राद्ध ऐतिहासिक हुँदैछ। भक्त भागवतहरू, यहाँ हामीले जाने व्यवस्था त गरेका छैनौँ, तर जान चाहने भक्तहरूले आफ्नो गाडी बुक गर्ने र आउने गर्न मिल्छ, आउनु होला कागबेनी मुक्तिनाथ। यदि आउन सक्नु भएन भने पनि दिप टिभीको माध्यमबाट त हामीले यहाँलाई जोडेकै छौँ होइन। सबैलाई यो विशेष मैले यो सूचना बताएँ, सबैले कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला र लाइक पनि गर्नुहोला भक्त भागवतहरू। र मुक्तिनाथमा हामी 16 श्राद्धभरि रहनेछौँ, त्यसपछिका अन्य कुराहरू त यहाँले बुझ्नुभएकै छ। हामी वृन्दावन पनि जाँदैछौँ, त्यो भिडियो पनि मैले बनाएर यहाँहरूको बिचमा युट्युबमा राखिसकेको छ। यसपटक वृन्दावन मात्र होइन, वृन्दावन अनि हरिद्वार, ऋषिकेश, विशेष यात्रा हुँदैछ, बहुतै अद्भुत यात्रा हुँदैछ मङ्सिरको 19 गते। जान चाहनेहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। ए पछि गर्ला म त नपाइनँ, सबै सिट भरिएछ, अस्ति नै पनि धेरै भक्त रुनुभयो, करिब 400-500 भक्तहरूले जान चाहेर पनि जान पाउनु भएन। यसपटकलाई चाहिँ हामी 300 भक्तहरू लाने योजनामा छौँ, त यहाँहरूलाई जाने इच्छा छ भने कमेन्ट गर्नुहोला। र हामी सँगसँगै वृन्दावन, गोकुल, नन्दगाउँ, बर्साना, हरिद्वार, ऋषिकेश, मनसादेवी, चण्डीदेवी परिभ्रमण गर्ने ऐतिहासिक अद्भुत कार्यक्रममा सबै सहभागी बन्नला हुन्छ। अत्यन्त महत्त्वपूर्ण जानकारी मुक्तिनाथ कार्यक्रमको विषयमा मैले यहाँहरूलाई गराएँ। आजको लागि भने बिदा हुन्छु, जय श्री राधेश। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।